गत साता चिनिया ह्याकरहरूले नेपाली बैङ्कका एटिएममा हमला गरेपछि नेपालका लागि मात्रै होइन अन्तर्राष्ट्रिय बैङ्किङ प्रणालीको सुरक्षा नै तरङ्गित भयो। आफ्नो क्षमताभन्दा बाहिरको आक्रमण भएपछि केन्द्रीय बैङ्क पहिलोपटक बैङ्किङ आक्रमणमाथिको अनुसन्धानका लागि सिङ्गापुरको टोली बोलाउन बाध्य भएको छ। यसअघिका घटनामा भने नेपालीले नै अनुसन्धान गरेका थिए। अहिले महानगरीय प्रहरी परिसर काठमाडौँको हिरासतमा छजना चिनिया नागरिक थुनामा छन्। उनीहरूले एटिएम बुथ नै खाली हुने गरी रकम निकाल्न कसरी सकेर त्यसको सूचना दिने प्रणाली कसरी निस्तेज पारे, अनुसन्धान टोलीका लागि यो नै सबैभन्दा चासोको विषय बनेको छ। ह्याकरहरूले बैङ्किङ प्रणालीमाथि कसरी र कहाँबाट आक्रमण गरे भन्ने पत्ता लगाउनकै लागि सिङ्गापुरबाट डिजिटल फोरेन्सिक अनुसन्धान टोली ल्याउनु परेको छ। यसबाट नेपाली बैङ्कका प्राविधिक टोलीमाथि पनि प्रश्न उठेको छ। स्मरण रहोस्, यसअघि बैङ्किङ प्रणालीमाथि भएका साइबर हमलाका अनुसन्धान नेपाल प्रहरी र स्वदेशी विज्ञबाटै भएको थियो। अहिलेको टिमले चाहिँ विशेष गरी फरेन्सिक डिजिटल फरेन्सिक ल्याबको रिपोर्टले चाहिँ कहाँबाट घटना भयो, कुन ठाउँ हाम्रो चाहिँ यस्तो ठाउँ भयो, जुन ठाउँमा एट्याकरहरूले एट्याक गर्न सफल भयो, त्यही नै कुरो हेरेको। ब्याङ्कहरूलाई दिनुपर्ने निर्देशन दिइसकेका छौँ। अब फेरि इन्भेस्टमेन्ट बढाउने कुराहरू सँगसँगै आइरहेका छन्। त्यस कारण हामी यी सबै कुराहरू चाहिँ एकीकृत रूपमै हामी चाहिँ गर्छौँ। चिनिया ह्याकरहरूले एटिएममाथि गरेको आक्रमण दुर्लभ घटनाको रूपमा हेरिएको छ। यसपटक आक्रमणकारीहरू बैङ्कको प्राविधिक सुरक्षा प्रणाली बलियो भएर फन्दामा परेका होइनन्। एटिएम बुथमा पटक पटकको आवजावतका कारण उनीहरू पक्राउ परेका हुन्। साइबर सुरक्षा मजबुत बनाउने र घटनाको सूचना तत्काल पाउन सक्ने खालको दक्ष जनशक्ति नेपाली बैङ्कहरूसँग छैनन्। साइबर अनुसन्धान गर्न प्रहरीभित्र साइबर ब्युरो त छ, तर बैङ्किङ सुरक्षाको जाँच गर्न सक्ने दक्ष जनशक्ति र त्यसलाई प्रयोग गर्ने प्रविधिको अभाव त्यहाँ पनि देखिएको छ। साइबर सेक्युरिटीको एउटा इन्टरनेसनल ट्रेन्ड छ कि के हुनुपर्छ, के गर्नुपर्छ भनेर यस्तो टिमहरू चाहियो कि जो टिमले आइडेन्टिफाई गर्न सकोस्, थ्रेटलाई प्रोटेक्ट गर्न सकोस्, डिटेक्ट गर्न सकोस्, रेस्पोन्ड गर्न सकोस् र दुर्घटना भइसकेपछि के भएको हो भन्ने कुरा रिकभर गर्न सकोस्। यो पाँचवटा साइबर सेक्युरिटीका पाँचवटा नर्म्स हुन् जुन मैले भने हो, त्यसमा त्यो यो पाटोमा काम गर्न सक्ने जनशक्ति हुनुपर्छ जस्तो लाग्छ। तालिम मात्र लिएर हुँदैन, सर्टिफाइड पनि हुनुपर्छ। साइबर आक्रमणको सबैभन्दा जोखिमपूर्ण क्षेत्र भनेकै वित्तीय संस्थाहरू हुन्। मुलुकभित्र अनुसन्धान गर्ने दक्ष जनशक्ति र प्रविधि कतिको प्रभावकारी छ भन्ने कुराले त्यसको सुरक्षा व्यवस्था निर्धारण गर्छ। त्यसैले सरकारले साइबर सुरक्षा प्रभावकारी बनाउन गम्भीरता देखाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामरामा सञ्जय लुइन्टेलका साथमा रमेश धमला, काठमाडौँ।